to talk about the important topics that we are facing daily in our life, that is self-confidence. And welcome to this channel, and me, myself, Kabiraj, and I have my wonderful friend. Hello guys, it's me, Kushal. And today we are talking about the one important book that we have read yesterday, that is 6 Pillars of Confidence. So we are providing you a summary of this book. So guys, let's start this. Guys, we are discussing about very important topic in self-confidence. We have listed several important points here. We are discussing about these points today. First point, living consciously. Guys, self-consciousness is like what we are doing for future. That means we must have some consciousness about what we are doing right now. हामी मान्छेहरू धेरै धेरै पैसा कमाउने, रिलेसनसिप राम्रो होस् र गाडी होस् आफ्नो घर होस् भन्ने सोच्छौँ, तर सबैभन्दा सुरुमा के हुन्छ भने इनिसियल पोइन्टमा हामी जुन एजुकेसन सिस्टम नभए जुन फिल्डमा हामी जान्छौँ त्यही फिल्डमा हामी कन्फिडेन्स हुँदैन. सबैभन्दा सुरुमा त हामी जुन फिल्डमा हुन्छौँ त्यो फिल्डमा कन्फिडेन्ट हुनुपर्छ र यसले नै हाम्रो लाइफमा अगाडि बढाउँछ भन्ने कुरा सोच्नुपर्छ. र हामी कन्सियसनेसली लिभिङ गरेको हुँदैनौँ त्यतिखेर हाम्रो कन्फिडेन्ट लेभल एकदमै थोरै हुन्छ. कन्फिडेन्ट लेभल थोरै हुनुको कारण के हो भने हामी भित्रै आफूमा डिप्रेस्ड हुनुको शिकार हुन्छ र धेरै सुसाइड त्यस्तो क्राइमहरू त्यस्तो कुराहरू कति कुराहरू त आफूले आफूमा सेल्फ कन्फिडेन्ट नभएर पनि भइरहेको अहिलेको रनिङ वर्ल्डमा देखिन्छ. र हामी जस्तो स्टुडेन्टहरूको लागि यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो. गाइज, डोन्ट मिस द लास्ट पोइन्ट, इज सम स्पेसल अबाउट द लास्ट पोइन्ट. नाउ लेट्स डिस्कस अबाउट एनदर. गाइज, सेकेन्ड पोइन्ट इज आवर सेल्फ कन्फिडेन्स, सेल्फ एक्सपेक्टेन्स एक्सप्लेन गर्न चाहँदैछु. सेल्फ एक्सेप्टेन्स, आफूले आफूलाई स्वीकार गर्नु. द्याट मिन्स आफूले जो मान्छेले स्वीकार गर्दैन त्यो मान्छे आफ्नो मान्छे हुँदैन. आफूले आफूलाई रुल गर्न सक्दैन. त्यही भएर सबैभन्दा सुरुमा त आफूलाई स्वीकार गर्नु. त्यसमा पनि कस्तो हुन्छ भने हामी जब हाम्रो टिनेजर लाइफ हुन्छ त्यतिखेर हाम्रो बडीभरि सब पिम्पल्सहरू आउँछ. जतिखेर चाहिँ हामीलाई यस्तो अक्वर्ड फिल हुन्छ कि अरूको अगाडि नदेखाउने, अब फर्स्ट टाइम आएको त्यो चिजलाई चाहिँ हामीले धेरै मेन्टेन गर्नुपर्छ. र त्यो चिजलाई चाहिँ अब त्यो टिनेजरको बेलामा पिम्पल्स आयो भन्दैमा घरबाट बाहिर ननिक्लिने भन्ने कति कुराहरू हामीले देखेको छौँ. र त्यो त्यतिखेरैदेखि हाम्रो सेल्फ एक्सेप्टेन्सको एक्सेप्ट गर्ने भ्यालु इन्क्रिज हुन थाल्छ. जो मान्छेले आफ्नो आफ्नो फेसलाई पिम्पल्स भएर पनि बाहिर देखाउन सक्छ र ऊ यो एउटा शरीरको टिनेजर फिल्डमा आउने हो, यसले हामीलाई केही असर गर्दैन भन्ने कुरा दिमागमा राखेको हुन्छ, त्यो मान्छेले पछाडि पनि आफ्नो सेल्फ एक्सेप्टेन्सको कन्फिडेन्स बढाउन सक्छ. र सेल्फ कन्फिडेन्सको लागि यो सेल्फ एक्सेप्टेन्स भनेको सबैभन्दा नहुने कुरा हो. र यसले धेरै हेल्प गर्छ लाइफमा अगाडि बढ्नुको लागि. सेल्फ एक्सेप्टेन्स, आफूले आफूलाई स्वीकार गर्नुपर्छ भन्ने कुरा सधैँभरि दिमागमा राखेर. सेल्फ एक्सपेक्टेन्स, जो कोही सेल्फ एक्सपेक्टेन्स भनेको चाहिँ मान्छेले आफूले आफूमा विश्वास गर्ने. जो मान्छेले आफूले आफूमा विश्वास गर्दैन त्यो मान्छे कहिले पनि सफलता प्राप्त गर्दैन र लाइफमा अगाडि बढ्न सक्दैन. त्यही भएर सेल्फ एक्सपेक्टेन्स हुनु एकदमै धेरै जरुरी छ. र सेल्फ एक्सेप्टेन्स भनेको के चिज हो भने जब तपाईँको हाइट कम हुन्छ र तपाईँ अब त्यसलाई त कसैले पनि बढाउन सकिँदैन, नेचुरल प्रोसेस हो त्यो. द्याट इज अ जिनको कारणले हाम्रो हाइट कम हुने, हाइट धेरै हुने हो. र मान्छेहरू के सोध्छ भने अब मेरो हाइट चाहिँ ठुलो हुनुपर्छ भनेर दुनियाँ थरीको अरू प्रडक्टहरू युज गर्न थाल्छ. द्याट इज उसँग आफूसँग सेल्फ कन्फिडेन्स होइन क्या. हाइटको कारणले कोही मान्छेलाई पनि अगाडि बढाउँदैन, कन्फिडेन्सको कारणले अगाडि बढाउँछ. जुन मान्छेसँग कन्फिडेन्स छ त्यो मान्छे जुन फिल्डमा गएर पनि आफ्नो वेलाई, आफ्नो सब्जेक्ट म्याटरलाई चुज गर्न सक्छ र लाइफमा अगाडि बढ्न सक्छ. सो गाइज, सबैसँग सेल्फ एक्सपेक्टेन्स हुनुपर्छ. र कोही कसैको पनि ब्युटिनेस हाइटले गर्दा वेटले गर्दाखेरि राम्रो नराम्रो भन्ने हुँदैन. राम्रो नराम्रो भनेको सिर्फ थिङ्किङले र वर्कआउटले हुन्छ. सो गाइज, यु हेभ टु हेभ सेल्फ एक्सपेक्टेन्स, सेल्फ एसर्टिभनेस. यो संसारमा जमाजमी भनेको दुई किसिमको मान्छेहरू हुन्छन्, एउटा भनेको प्यासिभ हुन्छन् र एउटा एग्रेसिभ हुन्छन्. साथीहरू, तपाईँहरूलाई अब प्यासिभ हुने मन छ कि एग्रेसिभ हुने मन छ?
गाइज म एउटा एक्जाम्पल दिन गइरहेको छु यस टपिक अफ दिसमा. एन्ड यसको लागि चाहिँ के भने एउटा मान्छे कुनै मान्छे पनि रेस्टुरेन्टमा खाना खानु गयो. त्यो मान्छेको खानामा एउटा कुनै साङ्ग्रा नभए एनी इन्सेक्ट द्याट हार्म आवर फुड त्यो पसेको छ भने त्यो मान्छे यदि बेसिक टाइपको मान्छे छ भने उसले शान्त र शान्त स्वभावले त्यो खानालाई छोडेर निक्लिने र केही नबोल्ने खालको सिचुएसन क्रिएट गर्छ भने जो एग्रेसिभ टाइपको मान्छे हुन्छ उन मान्छेले चाहिँ वेटरलाई बोलाउने अनि म्यानेजरसँग झगडा गर्ने र त्यस्तो त्यो काम हुन्छ. र खासमा हामी प्यासिभ हुने कि एग्रेसिभ हुने त यो दुइटा विषयमा कुशलले भन्छ. तपाईँहरूको मनमा लागिरहेको होला कि प्यासिभ हुने कि एग्रेसिभ हुने भनेर. तपाईँहरू यो चिज चाहिँ महसुस गर्नु प्यासिभ हुने कि एग्रेसिभ हुने भनेर. तपाईँहरू दुइटै चिज प्यासिभ पनि दुइटै चिज हुने होइन. तपाईँहरू भनेको एसर्टिभनेस हुनुपर्छ जो भनेको कन्फिडेन्स हो. आफैले आफ्नो कन्फिडेन्स हुनुपर्छ गाइज. यो सबै हामीले हाम्रो स्टडीबाट र सोर्सहरू खोजेर हामीले तपाईँहरूलाई दिन सक्ने इन्फर्मेसन दिएको हो. यसमा कुनै कमजोरीहरू आयो भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला. र अझै योभन्दा राम्रो हामीहरू तपाईँहरूमाथि एन्ड वी आर मेकिङ एनदर भिडियो फ्रम दिस थ्री टपिक वी आर नट टचेस अनली द अन्ली द थ्री टपिक्स वी आर टचेस टुडे. सो डोन्ट फर्गेट टु सब्सक्राइब दिस च्यानल्स लाइक एन्ड सेयर. वेट फर एनदर भिडियो सुन विल कम. थ्याङ्क यू.